हेलो एभ्रीवान, नमस्ते। श्वेता स्वीट लाइफमा हजुरहरूलाई स्वागत छ। आज म एकदमै सजिलो तरिकाले बफको हाकु छैला बनाउन जाँदैछु। हाकु छैला भनेको चाहिँ आगोमा पहिलेको छैला भनिन्छ, तर हामीले यसलाई सजिलै ग्यासमा बनाउन सक्छौँ। हजुरहरूलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् इन्ग्रिडियन्टहरूतर्फ लागौँ। हामीलाई चाहिन्छ हाफ टिस्पुन बेसारको धुलो, एक टिस्पुन मेथी दाना, एउटा सानो कचौरामा मसिनो गरी काटेको हरियो लसुनको पत्ता, मसिनो गरी काटेको हरियो धनियाँ, तिनवटा मसिनो टमाटर उसिनेको, 5 टेबल स्पुन तोरीको तेल, 2 चम्चा अदा लसुनको पेस्ट, त्यसै गरी हामीलाई धुलो मसलाहरू पनि चाहिन्छ। 1 टिस्पुन धुलो खुर्सानी, स्वाद अनुसार नुन, 1/2 टिस्पुन जिरा पाउडर, 25-30 तिसवटा सुकेको खुर्सानी पिनेको, 1/2 टिस्पुन तिमुर कुटेर राखेको, साथै हाम्रो सबैभन्दा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट बफ मिट। मैले यहाँ 1/2 केजी बफ मिट लिएको छु। बफलाई तपाईँलाई सजिलो हुने हिसाबले टुक्रा पारेर राख्नुहोला। हामीलाई हाकु छैला बनाउनुको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आइरनको तावा चाहिन्छ। मैले यहाँ तावामा 1 टेबल स्पुन तोरीको तेल हाले। अब त्यो तेल तातेपछि हामी सबै मासु मिलाएर हालिदिन्छौँ। हेर्नुहोस् त, यसै गरी आइरनको तावामा बनाउनु कारण चाहिँ हाम्रो छैला अलिकति डढेर आगोमा पोलेको जस्तै होस् भनेर हो। तावामा मासुलाई राख्दाखेरि चाहिँ हिट हाई हुनुपर्छ। एकपटक पकाएको 2-4 मिनट भएपछि सबै मासुलाई बिस्तारै पल्टाइदिनुहोस्। यदि हामीले लो हिटमा पकायो भने सुरुमै सबै मासुको पानीहरू निस्किन्छ र मासु भित्रबाट ड्राई हुन्छ, र यसरी हाई हिटमा सुरुमा पकाएर लो हिटमा भित्रसम्म पाक्ने गरी पकायो भने चाहिँ हाम्रो मासु नरम र जुसी हुन्छ। हेर्नुहोस् त, बिस्तारै मासुलाई यसरी पल्टाउँदै र हल्का हातले थिच्दै उल्टै पल्टाइ गरेर पकाउनुहोला। हामीले मासुलाई 5-7 मिनटसम्म हाई हिटमा यसरी थिचेर पकाइसक्यौँ। यतिको भइसकेपछि अब हिटलाई लो गरिदिनुहोस् र उल्टाइ पल्टाइ गर्दै 10-15 मिनटसम्म पकाउनुहोस्। हामीले मासुलाई पकाएको लगभग 15 मिनट पनि भइसक्यो। मैले यसलाई यसरी नै पल्टाइ पल्टाइ पकाएको हो। हेर्नुहोस् त, यो बाहिरबाट ठ्याक्कै आगोमा पोलेको जस्तै देखिएको छ। अब यतिको भइसकेपछि चाहिँ हाम्रो मासु रेडी भइसक्यो। हजुरले ग्यास अफ गरिदिनुहोस् र सबै मासु भाँडामा झिक्नुहोस्। हेर्नुहोस् त, मासु यस्तो देखेको छ। म तपाईँलाई नजिकबाट पनि देखाउँदैछु। अब सबै मासुलाई काटेर टुक्रा पार्नुहोला। हेर्नुहोस् त, मैले यसरी काटेँ। म तपाईँलाई एउटा देखाउँछु पनि कस्तो देखेको छ। हेर्नुहोस् त, बाहिरबाट चाहिँ आगोमा पोलेको जस्तो छ, तर भित्रबाट हाम्रो मासु राम्ररी पाकिसक्यो। अब यो सबै मासुलाई एउटा भाँडामा खनाइदिनुहोस् र सबै चिज हालिदिनुहोस्। मैले हालेँ यहाँ हरियो लसुन, टमाटर, साथै अदुवा लसुनको पेस्ट। अदुवा लसुनको पेस्ट चाहिँ अलि धेरै नै चाहिन्छ छैलामा। साथै मैले यसमा हालेँ हाम्रो सबै धुलो मसलाहरू। हुन्छ, अब एउटा भाँडा बसाउनुहोस् र त्यसमा बचेको सबै तेल हालिदिनुहोस्। यो चाहिँ हामीले झाल्नुपर्छ। तेल तातिसकेपछि यसमा थोरै मेथी पुऱ्याइदिनुहोस्। हामीले मेथीलाई राम्रोसँग खरिन दिनुपर्छ। हेर्नुहोस् त, हाम्रो मेथी खरिसक्यो। अब यसमा 1/2 टिस्पुन जति बेसार हालेर हाम्रो छेलामाथि झान्दिनुहोस्। यस्तो गर्नाले चाहिँ हाम्रो छेला एकदमै मिठो हुन्छ। हामीले झानिसकेपछि सबै काटेर राखेको धनियाँ हालिदिनुहोस् र यसलाई राम्रोसँग मोल्नुहोस्। हेर्नुहोस् त, छेलालाई मजासँग 2-4 मिनट राम्ररी मोल्नुहोस्। हेर्नुहोस् त, हाम्रो छैला रेडी भइसक्यो। मैले यसलाई यसरी सर्भ गरेको छु। हजुरहरू पनि यो छैला यस्तै गरी नै बनाएर खानुहोला। यो एकदमै मिठो हुनेछ र आफ्नो घरमा बनाएर फ्यामिलीसँग इन्जोय गर्नुहोला। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।